नमस्कार, प्राइम न्यूजमा स्वागत छ। म दृष्टिवाणी धिताल। म संगीता कटुवाल। सुरु गरौं अहिलेसम्मका हेडलाइन्सबाट। पुस 25 गतेका लागि संघीय संसदको अधिवेशन आह्वान। प्रचण्ड नेतृत्वको सरकारले विश्वासको मत लिने। पार्टीमा चरम विवाद भएपछि कांग्रेसले बोलायो केन्द्रीय समिति बैठक। राहदानी र नागरिकता कृत्यमा मुछिएका व्यक्ति नै गृहमन्त्री बनेपछि छानबिन प्रभावित। स्वार्थबाजीले टिप्पणी। रवि लामी छानेको नागरिकता मुद्दामा पुस 22 गते सुनुवाई। नेपालकै जेठो त्रिभुवन विश्वविद्यालयको चरम लापरवाही। स्नातकको नतिजा नआउँदै स्नातकोत्तरको भर्ना। शैक्षिक क्यालेन्डर ध्वस्त। विद्यार्थी संगठन विरोधमा। दक्षिणी फिलिपिन्समा लगातार आएको वर्षा र बाढीका कारण मृत्यु हुनेको संख्या 13 पुग्यो। 23 जना अझै बेपत्ता। 45,000 मानिस विस्थापित। र नेपाल ताइक्वान्डो संघ विघटनको विरोधमा खेलाडी तथा प्रशिक्षकहरूले गरे राष्ट्रिय खेलकुद परिषद घेराउ। सदस्य सचिव बर्खास्त गर्न माग। भ्रष्टाचार गरेको आरोप। प्राइम न्यूज अब विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसदको अधिवेशन आह्वान गरेकी छन्। राष्ट्रपतिले आगामी पुस 25 गते सोमबार दिउँसो 1 बजेका लागि अधिवेशन आह्वान गरेकी हुन्। प्रतिनिधि सभाको ज्येष्ठ सदस्यलाई सम्बोधन गर्दै राष्ट्रपति कार्यालयबाट पठाइएको पत्रमा नेपालको संविधानको धारा 93 को उपधारा 1 बमोजिम सम्बत 2079 साल पुस 25 गते सोमबारका दिन 1 बजे अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वरमा संघीय संसदको दुवै सदनको अधिवेशन आह्वान गरेको उल्लेख गरिएको छ। सोमबार मात्रै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री पदको शपथ लिएका थिए। संसद आह्वान भएसँगै प्रचण्डले विश्वासको मत लिने प्रक्रिया सुरु हुनेछ। त्यस्तै मनाङबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित टेकबहादुर गुरुङको सांसद पद निलम्बनमा परेको छ। विशेष अदालतमा सरकारी सम्पत्ति हिनामिना गरेको अभियोग मुद्दा खेपिरहेका कांग्रेस सांसद गुरुङको मुद्दा किनारा नलागुन्जेलसम्म संवैधानिक व्यवस्था अनुसार गुरुङको सांसद पद स्वतः निलम्बनमा परेको संसद सचिवालयले जनाएको छ। उनले कांग्रेस माओवादीको गठबन्धनबाट चुनाव लडेर जितेका थिए। गुरुङमाथि विशेष अदालतमा मुद्दा रहे पनि बिहीबार सांसद सचिवालयले शपथमा सहभागी गराएको थियो। नेकपा एमाले सहित 7 दलको सहयोगमा नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड प्रधानमन्त्री बनेपछि कांग्रेसमा हलचल सुरु भएको छ। कांग्रेस नेताहरूका विभिन्न किसिमका टिक्का टिप्पणी आइरहेको समयमा चुनावी परिणाम र गठबन्धनको विषयमा समीक्षा गर्न नेपाली कांग्रेसले केन्द्रीय समिति बैठक बोलाएको छ। एक रिपोर्ट। निर्वाचनको समीक्षा समेत नगरेको कांग्रेसले गठबन्धन टुटेर हातबाट सत्ता फुत्किएपछि मात्रै केन्द्रीय समिति बोलाएको छ। यसअघि केन्द्रीय कार्य सम्पादन समिति र पदाधिकारी बैठकबाट महत्त्वपूर्ण निर्णयहरू हुँदै आएका थिए। कतिपय केन्द्रीय सदस्यहरूले विधान विपरीत पदाधिकारी बैठकबाट निर्णय नलिन दबाब दिँदा पनि केन्द्रीय समिति मार्फत निर्णय गराउन शीर्ष नेताहरूले ध्यानै दिएका थिएनन्। तर गठबन्धन भत्किएपछि दबाबमा परेको पार्टी नेतृत्व केन्द्रीय समिति बैठक बोलाउन बाध्य भयो। कांग्रेस नेतृत्वको 5 दलीय गठबन्धनमा रहेको नेकपा माओवादी केन्द्र एकाएक एमाले खेमामा मिसिएपछि कांग्रेसमा हलचल देखिएको हो। महामन्त्री गगन थापाले त आफूलाई कुनै जानकारी नगराइएको र बैठकमा समेत नबोलाइएको भन्दै केही समय अघि सत्तामा रहेको कांग्रेस नाटकीय ढङ्गले प्रतिपक्षमा पुग्नुको सबै दोष सभापति देउबा र उनको कोटरीमाथि थोपरेका थिए। संस्थापन इतरका कतिपय नेताहरूले त देउबा असफल भएकाले पार्टी सभापति र संसदीय दलको नेताबाट राजीनामा दिनुपर्ने माग समेत राखेका छन्। त्यो राजीनामा दिनुपर्छ के भन्दै गर्दाखेरि द्वन्द्व होला। तपाईँले फेरि यो पार्टी ग्रुप भएर चुराचिरा भइरहेको छ। यसलाई संरक्षण गर्नका निम्ति अब शेरबहादुरज्यूले के सोच्नुपर्छ भने अब यी दुईटै पार्टी संसदीय दलको नेता पार्टी सभापति यो भारी बोक्न सक्नुहुन्न। उहाँहरूलाई त पपुलर बनाएर विदाई गर्ने बेला हो नि। तर संस्थापन पक्ष भने संस्थापन इतर समूहको यस्तो तर्कसँग
बिल्कुलै सहमत छैन। खबरदार कुनै ठाउँ छोडौला, राष्ट्रपति पनि छोड्नुहुन्न, प्रधानमन्त्री पनि छोड्नुहुन्न भन्ने पनि उहाँहरू नै। अनिखेर त्यसपछि चाहिँ यो प्रधानमन्त्रीको दाबीलाई चाहिँ निरन्तरता राख्दाखेरि चाहिँ किन चाहिँ निरन्तरता राखेर यो चाहिँ गठबन्धन भत्कायो भन्ने पनि उहाँहरू नै। यो चाहिँ बुझ्न नसक्ने पहेली हो र सामूहिक रूपमा जिम्मेदार साथीहरू हुनुहुन्छ, जिम्मेवार तहमा नेतृत्व तहमा चाहिँ साथीहरू हुनुहुन्छ। यसको जिम्मेवारी, यसको समीक्षा सामूहिक जिम्मेवारी पनि लिनुपर्छ र यसैबाट समाप्त भयो भन्ने पनि छैन। केन्द्रीय समिति बैठक अघि नै आरोप प्रत्यारोपमा उत्रिएका काङ्ग्रेसका दुई धार केन्द्रीय समितिमा पनि आम्ने सामने हुने निश्चित छ। त्यसैले समीक्षाका लागि बोलाइएको केन्द्रीय समिति बैठकमा पनि समीक्षा कम, आरोप प्रत्यारोप बढी हुने सङ्केत देखिएको छ। नागरिकता र राहदानीको विषयमा प्रहरीको अनुसन्धानको दायरामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आफै प्रहरीकै तालुदार गृह मन्त्रालयको कमान्ड सम्हाल्न पुगेका छन्। लामिछानेले पद बहाली गरेकै दिन जनतासँग नजिक रहेर काम गर्न सकिने भएकाले गृह मन्त्रालय रोजेको र आफूमाथि लागेको आरोपको अनुसन्धानमा सहजीकरण गर्ने स्पष्ट पारेका छन्। तर अदालतमा विचाराधीन मुद्दामा स्वार्थ बाजिने भन्दै उनको आलोचना सुरु भएको छ। एक रिपोर्ट। अमेरिकी नागरिकता त्यागे पनि पुरानै नेपाली नागरिकता प्रयोग गरेको आरोप लागेपछि लामिछाने प्रतिनिधि सभा निर्वाचनमा उम्मेदवारी दिएसँगै अनुसन्धानको दायरामा छन्। आफै अनुसन्धानको घेरामा हुँदाहुँदै प्रहरीको तालुदार मन्त्रालयको कमान्डर बनेपछि लामिछाने विरुद्धको आरोपको अनुसन्धान चासोको रूपमा हेरिएको छ। सञ्चारकर्मी हुँदा नागरिकका सरोकार व्यथिति, जवाफदेहिता र अनियमितताको विषयमा जोरदार ढङ्गले आवाज उठाउने लामिछाने अब अरूले गरेको प्रश्नको जवाफ दिने ठाउँमा पुगेका छन्। उनको नागरिकता विवादको उजुरीबारे अनुसन्धान गर्न जिल्ला प्रशासन कार्यालय काठमाडौँले प्रहरीलाई पत्र पठाएसँगै अनुसन्धान अघि बढेको थियो। प्रहरीले लामिछाने विरुद्ध सरकारी कागज दुरुपयोग सम्बन्धमा छानबिन अगाडि बढाएको हो। लामिछानेमाथि सन् 2018मा अमेरिकी नागरिकता त्याग्ने प्रक्रिया अगाडि बढाए पनि अमेरिकी पासपोर्ट आफैसँग राखेर सन् 2015मा नै नेपाली पासपोर्ट लिएको र खारेज भएको नागरिकता नै प्रयोग गरिरहेको आरोपसहित उनको सांसद पद खारेजीको माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको थियो। नागरिकता र राहदानी जस्तो गम्भीर प्रकृतिको मुद्दामा प्रहरीले अनुसन्धान गरिरहेका बेला उनै लामिछाने गृहमन्त्री बनेपछि नैतिक दबाव र प्रभाव पर्ने प्रहरी अधिकारीहरूको दाबी छ। तर उपप्रधानमन्त्री एवं गृहमन्त्री लामिछानेले भने आफूमाथि लागेको आरोपको विषयमा कानुनलाई सघाउने बताएका छन्। चाहे म हुँ, चाहे अरू कोही हो, चाहे क्याबिनेटका कोही मन्त्रीहरू हुन्, सचिवज्यूहरू हुनुहुन्छ, कर्मचारीहरू हुनुहुन्छ, कसैसँग विभेद नगरिकन स्वतन्त्र ढङ्गले हरेक कुराको निष्पक्ष छानबिन गर्ने अधिकारमा मेरो सहयोग बाहेक कुनै पनि किसिमको इन्टरफेरेन्स हुँदैन। यो म यहाँहरू अहिले यहाँ कर्मचारी साथीहरू पनि हुनुहुन्छ, उहाँहरू सबैलाई पनि तपाईँहरू मार्फत यो जानकारी हो, त्यहाँ कुनै पनि किसिमको कम्प्रोमाइज हुँदैन। यता अनुसन्धान गर्ने निकाय नेपाल प्रहरीले उनी विरुद्धको विषयमा अनुसन्धान गर्न तालुदार गृह मन्त्रालयकै निर्देशन आवश्यक पर्ने बताउँछ। लामिछाने विरुद्धको अनुसन्धान के हुन्छ भन्ने प्रश्नमा प्रहरीको जवाब छ, गृहलाई नै सोध्नुहोस्। हामीले प्रहरीले कानुन बमोजिम गर्ने त्यो कुराको बारेमा चाहिँ तपाईँको भने सम्बन्धित तालुक मन्त्रालयलाई नै सोद्धाखेरि थाहा हुन्छ है। हामी त आज पालन नगर्ने हो। यो तपाईँले जुन सोधिरहनु भएको छ त्यो चाहिँ तालुक गृह मन्त्रालयमा यसरी चाहिँ फोन गर्ने प्रश्न गर्नुहोस् न। प्रहरी परिसर काठमाडौँले थप अनुसन्धानका लागि लामिछानेलाई बयानका लागि बोलाउने तयारी गरेको थियो। तर उपप्रधान र गृहमन्त्रीलाई बयानमा कसले बोलाउने यसको प्रहरीसँगै जवाफ छैन। प्रहरीकै केही पूर्व उच्च अधिकारीहरूले पनि लामिछानेले आफू विरुद्धको आरोपलाई नै निष्प्रभावी बनाउनका लागि गृह मन्त्रालय रोजेको दाबी गर्छन्। प्रहरीले आफूलाई नै निर्देशन दिने अख्तियार प्राप्त व्यक्तिमाथि छानबिन गर्न नसक्ने पूर्व प्रहरी अधिकारीहरू बताउँछन्। त्यही प्रहरीले गर्ने फेरि अनुसन्धान हो, बाहिरको निकायले त गर्ने होइन। उहाँकै मातहतमा छ अनुसन्धान गर्ने निकायहरू। त्यसले गर्दा उहाँले मिडियामा राम्रै कुरो गरे तापनि म निष्पक्ष छु, तपाईँको कार्यगत स्वतन्त्रता म दिन्छु, कुनै पनि मुद्दामा हस्तक्षेप गर्दिनँ भने तापनि त्यो सम्भवै हुन सक्दैन। उहाँकै मातहतको चाहिँ नि अनुसन्धान टिम हो। त्यसले गर्दा मुद्दा चाहिँ नि प्रभावित नहोला भन्न चाहिँ नि सकिन्न है। नागरिकता जस्तो गम्भीर विषयको दुरुपयोग गरेको आरोप लागेका लामिछानेलाई सर्वोच्च अदालतले पनि मन्त्री बन्न कुनै रोकसेक गरेन। उनी विरुद्धको रिट निवेदनलाई दुवै पक्षसँगको छलफल र बहस पश्चात सर्वोच्चले आउँदो पुस 22 गते संवैधानिक इजलासमा सुनवाई गर्दैछ।
नेपाली कांग्रेसका नेता मेनबहादुर विश्वकर्माले नवनियुक्त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 30 दिनभित्र विश्वासको मत लिनेमा आशंका व्यक्त गरेका छन्। रिपोर्टर्स क्लबले मंगलबार काठमाडौँमा गरेको साक्षात्कारमा उनले सरकारमा सहभागी दलहरूलाई मिलाएर लानु चुनौती भएको भन्दै 30 दिनभित्र विश्वासको मत लिनेमा आशंका व्यक्त गरेका हुन्। उनले 30 दिनभित्र विश्वासको मत सफल भए 2 वर्ष सरकार ढुक्कले चल्ने जिकिर गरे। विश्वकर्माले यसअघिको गठबन्धन टुट्नु राजनीतिक परिधिभित्र दुर्भाग्यपूर्ण घटना भएको तर्क गरे। कि त यो विश्वकमल दाहालजीको चलाखीपन अत्यन्तै सुपर चलाख मान्नु पर्यो कि यो उहाँको पूर्व तयारी थियो भन्ने बुझ्नु पर्यो। यदि तयारी थिएन भने यति छिटो मिल्छ जस्तो लाग्दैन थियो। त्यसैले यो बीचको परिस्थितिमा केही त्रुटिहरू, केही होसियारीहरू हामी कांग्रेसका आदरणीय नेताहरूले पनि नपुर्याउनु भएकै हो। पुष्पकमल दाहाल प्रचण्डजीको स्वभाव चिन्न नसक्नु। साक्षात्कारमा नेकपा माओवादी केन्द्रका नेता दीननाथ शर्माले आफूहरूले कांग्रेसलाई धोका नदिएको जिकिर गरे। जनादेशको मर्म नै कम्युनिस्टहरू बीच आपसमा सहकार्य गर्नु परेकाले माओवादी र एमाले मिलेर मुलुकको विकासमा अघि दलीय प्रणालीमा आफ्ना चाहिँ विचारहरू हुन्छन्, सिद्धान्तहरू हुन्छन्, दर्शनहरू हुन्छन्, आफ्ना चाहिँ मान्यताहरू हुन्छन्। त्यो मान्यताको आधारमा चाहिँ हामी अगाडि बढेका छौँ। एउटा अर्को दलले निषेध गर्न खोज्यौँ भने हामी निरङ्कुश हुन्छौँ। हामी एक दलीय व्यवस्थाको चाहिँ चाहना राख्ने हुन्छौँ। दलीय व्यवस्थालाई पनि स्वीकार गर्ने, फेरि अर्को दललाई चाहिँ निषेध गर्ने, त्यो गर्न चाहिँ हुँदैन। त्यस्तै एमालेका नेता सूर्य थापाले एमाले र माओवादी बीच नयाँ ढंगले सहकार्यको सुरुवात भएको टिप्पणी गरे। थापाले राजनीतिमा असम्भव लागेको कुरा पनि सम्भव हुने भन्दै अहिलेको संसदको गणितले नै सरकार गठनको लागि गठबन्धनको माग गरेको स्पष्ट पारे। केही आएर गठबन्धन गरेर जानु पर्यो। यो चुनाव पछि गर्न नहुने गठबन्धन, चुनाव अघि गर्न नहुने गठबन्धन थियो। चुनाव पछि गठबन्धन गर्न गएको भए आजको सोझो बाटोमा आइन्थ्यो। त्यसो भएर यो रमाइलो भयो। यस्तो हुन्छ फेरि अब एउटै पार्टीको बहुमत छैन। अहिलेको निर्वाचन प्रणालीले एउटै पार्टीको बहुमत ल्याउने स्थिति बहुत दुर्लभ। नेपालको संविधान बमोजिम भएको दोस्रो आवधिक निर्वाचन पछिको प्रतिनिधि सभाको संरचनाले नै अहिलेको सरकार बनेको उनको दाबी छ। विदेशी शक्तिले नेपालमा गैर कम्युनिस्ट शक्ति बनाउने र कम्युनिस्टहरूलाई जिल्ल्याएर सडकमा राख्ने कोसिस गरेको तर्क उनको थियो। सरकार गठन नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको नेतृत्वमा सत्ता गठबन्धनले न्यूनतम साझा नीति तथा कार्यक्रम बिनै सरकार गठन भएको छ। सत्ता गठबन्धनमा सहभागी दलको रोडम्याप कस्तो हुने तथा कुन कुन विषयलाई प्राथमिकतामा राख्ने बारे कुनै स्पष्ट लिखित सम्झौता नभई सरकार निर्माण भएको छ। विभिन्न सिद्धान्त बोकेका दलहरूबीच कुनै साझा नीति नबनाई हचुवाका भरमा सरकार निर्माण गर्नुलाई प्रमुख प्रतिपक्ष दल कांग्रेसले प्रचण्ड प्रधानमन्त्री बन्नु बाहेक मुलुकले केही नपाउने प्रतिक्रिया दिएको छ। एक रिपोर्ट। कांग्रेस सभापति देउवा र माओवादी केन्द्रका अध्यक्ष दाहाल बीच कसले पहिले प्रधानमन्त्री बन्ने भन्नेमा कुरा नमिलेपछि प्रचण्डले पुरानो गठबन्धन तोडेर एमाले लगायतकै साना दलको समर्थनमा आफ्नो नेतृत्वमा नयाँ सत्ता गठबन्धन बनाए। एमाले लगायतका साना दलको समर्थनमा प्रधानमन्त्री बनेको भए पनि ती दलले नयाँ सरकारको प्राथमिकता र भावी रोडम्याप कस्तो बनाउने भन्ने कुनै लिखित दस्तावेज तयार गरेका छैनन्। प्रधानमन्त्री बन्नै पर्ने प्रचण्डको जिद्दी र देउवा नेतृत्वको सत्ता गठबन्धन तोड्नै पर्ने ओलीको चाहना मिलेपछि बनेको प्रचण्ड नेतृत्वको सत्ता गठबन्धनले नयाँ सरकार बन्नु अघि सबै दलको धारणा समेटेर न्यूनतम साझा नीति तथा कार्यक्रम नै सार्वजनिक गर्न आवश्यक ठानेन। सरकारको पहिलो प्राथमिकता के हुने, राष्ट्रिय हितको सम्वर्धन कसरी गर्ने, शान्ति सुरक्षाको प्रत्याभूति र सुरक्षा कसरी दिने, अघिल्लो सरकारले गर्दै गरेको अल्पकालीन र दीर्घकालीन योजनालाई निरन्तरता दिने कि नदिने, आर्थिक तथा सामाजिक कार्यक्रम तथा सामाजिक रूपान्तरण कसरी गर्ने, लगानी मैत्री वातावरण निर्माण गर्दै विकास सहायतालाई कसरी प्रवर्धन गर्ने तथा अर्थतन्त्रलाई सुधार गर्दै मुलुकलाई समृद्धिको यात्रामा कसरी बढाउने र अन्तर्राष्ट्रिय मञ्चमा नेपालको उपस्थिति र सन्तुलित विदेश नीतिलाई कसरी अगाडि बढाउने लगायत अनेकौं कुरामा स्पष्ट दृष्टिकोण प्रचण्ड नेतृत्वको सत्ता गठबन्धनले प्रस्तुत गरेको छैन, जसका कारण सरकारको भावी रोडम्याप के भन्ने स्पष्ट छैन।
विभिन्न फरक फरक विचार समूहमा विभक्त गठबन्धनमा सामेल भएका गणतन्त्रप्रति अनुदार र यो व्यवस्थामा सहभागी पुराना संसदका खेलाडीबाट कुनै परिवर्तन गर्न नसकिने वकालत गर्ने राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका दलको सहभागिता तथा समर्थनमा बनेको सरकारले न्यूनतम कार्ययोजना ल्याउनुपर्ने सत्तारूढ नेताहरूले बताउँछन्। सबभन्दा पहिले त साझा न्यूनतम कार्यक्रम बन्नुपर्छ। अबको कम्तीमा 1 वर्ष त्यसभन्दा पछाडि 2.5 वर्षको जो टर्म छ त्यसको निम्तिको 5 वर्षको जो छ त्यसको निम्ति कार्ययोजना बन्नुपर्दछ। हामी न्यूनतम यो गर्छौँ, अधिकतम यहाँसम्म गर्दछौँ भने कार्ययोजना बन्ने छ। विभिन्न सिद्धान्त बोकेका दलहरूबीच कुनै साझा नीति नबनाई हचुवाका भरमा सरकार निर्माण गर्नुलाई प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले प्रचण्ड प्रधानमन्त्री बन्नु बाहेक मुलुकले केही नपाउने प्रतिक्रिया दिएको छ। प्रचण्डलाई प्रधानमन्त्री र मुलुकलाई केही थान मन्त्री दिनका लागि मात्र हो कि भन्ने आभास भइरहेका बेला कुन राजनीतिक सिद्धान्तका आधारमा यो सरकार बनेको हो स्पष्ट हुन सकेको छैन। यो सरकार भर्खरै जन्मिएको छ, यसको केही नोरान पनि हुन पाएको छैन। त्यसो भएको हुनाले यो कति दिन चल्छ भन्नुभन्दा नि यो आफै हिँड्छ कि हिँड्दैन, बोल्छ कि बोल्दैन, र यसले खुट्टा टेक्छ कि टेक्दैन। प्रचण्डजीको प्रधानमन्त्री बन्ने हुटुटीलाई नेकपा एमाले स्वीकार गरिसकिसकेपछि बनेको नयाँ राजनीतिक परिस्थिति हो। त्यो परिस्थितिमा एजेन्डा पनि बिर्सिएका छन्, आफ्नो पृष्ठभूमि पनि बिर्सिएका छन् र प्रचण्डले आपतकालीन सहयोग माग्नुभयो, अरूले उहाँलाई आपतकालीन सहयोग दिएका मात्रै हुन्। बाँकी कुरा न एजेन्डा छ, न साझा धारणा छ, न पृष्ठभूमि मिलेको छ। सरकार निर्माण अघि नै न्यूनतम साझा दृष्टिकोणको आधारमा साझा कार्यक्रम बन्ने विगतको अनुभव छ, तर सत्ता प्राप्तिका लागि मात्र सत्ता गठबन्धनको ध्यान जाँदा साझा नीति आउन सकेन। यद्यपि सरकारले चाँडै साझा कार्यक्रम ल्याउन तयारी गरेको बताएको छ। साझा सहमति गरेर एउटा साझा कार्यदल बनाएर त्यसलाई चाहिँ साझा रूपमा अगाडि सारेर अगाडि जान सक्छौँ, एउटा कमन एजेन्डा बनाएर भन्ने कुरा गर्दाखेरि हुन सक्छ भनेर त्यो सहमतिमा हामी सहभागी भएको हुनाले हामीले साझा सहमति गर्छौँ। त्यो 7-8 बुँदाको हाम्रो तर्फबाट हुन्छ। भ्रष्टाचार अन्त्य गर्दै सुशासन दिने र मुलुकलाई समृद्धिको यात्रामा अगाडि बढाउने अवसरका साथ प्रधानमन्त्री बनेका प्रचण्डलाई काम गरेर जनताको मन जित्न ठुलै चुनौती छ। पोलिटिकल ब्युरो, प्राइम एचडी, काठमाडौँ। प्राइम न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। चरम राजनीति र भद्रगोल व्यवस्थापनका कारण देशकै जेठो त्रिभुवन विश्वविद्यालय अस्तव्यस्त बनिरहेको छ। समयमा परीक्षा गराउन, नतिजा प्रकाशन गर्न र तालिका अनुसार कक्षा सञ्चालन गराउन नसक्ने त्रिविले स्नातक तहको परीक्षा फल प्रकाशन नगर्दै स्नाकोत्तर तहको भर्ना खुलाएको विषयले यति बेला अर्को विवाद उब्जाएको छ। त्रिभित्रको राजनीति र परीक्षामा हुँदै आएको मनोमानी बारे हेरौं आजको प्राइम स्पेशल रिपोर्टमा। देशकै जेठो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय पछिल्लो समय बेचती र राजनीतिको अखडा बनिरहेको छ। चरम राजनीति र भद्रगोल व्यवस्थापनका कारण छरिएको त्रिविले आफ्नो कार्यतालिका अनुसार समयमा परीक्षा गराउने, नतिजा प्रकाशन गर्ने र भर्ना खुलाएर नियमित पठन पाठन गराउने जिम्मेवारीलाई समेत सजिलोसँग पूरा गर्न सकेको छैन। बरु झन पछि झन भद्रगोल बन्दैछ। त्रिविले गत वर्ष माघमा परीक्षा गराएको बीबीएस चौथो वर्षको नतिजा 1 वर्ष बितिसक्दा पनि प्रकाशन गर्न सकेको छैन। समयमा परीक्षा नगराउने र समयमा नतिजा सार्वजनिक गर्न नसक्ने त्रिभुवन विश्वविद्यालयको हरकतका कारण विद्यार्थीहरू मारमा छन्। कोरोना महामारीका कारण यसै पनि परीक्षा 1 वर्ष ढिलो भयो।
परीक्षा लिएपछि समेत समयमा परीक्षाफल प्रकाशित गरिएन। यता बिए 3 वर्षको अन्तिम परीक्षा गएको फागुनमा दिएका विद्यार्थीहरूको हाल पनि उस्तै छ। उनीहरू 1 वर्ष पुग्दा समेत परीक्षाफल कहिले आउला भनेर कुरिरहेका छन्। बिएड 4 वर्षको र बिएससी 4 वर्षको नतिजा पनि परीक्षा दिएको 1 वर्ष बितिसक्दा सार्वजनिक गरिएको छैन। विद्यार्थीहरू कहिले नतिजा आउला, ढिलाइले आफूहरूको शैक्षिक भविष्य के होला भनेर निराशावादी बन्दै गर्दा नतिजा नै नगराई गैर जिम्मेवारीपूर्वक भर्ना खुलाइएको छ। त्रिभुवन विश्वविद्यालयले अघिल्लो साता मात्रै एउटा सूचना प्रकाशित गर्यो। त्रिविका विविध संकाय अन्तर्गतका क्याम्पसहरूमा शैक्षिक वर्ष 2079-80 का लागि स्नातकोत्तर तथा प्रथम सेमेस्टरमा नयाँ भर्ना खुलेको सूचनामा उल्लेख थियो। त्रिविले प्रकाशित गरेको सूचनामा स्नातकोत्तर प्रथम सेमेस्टरमा भर्ना हुन आवेदन फारम बुझाउने म्याद पुस 6 देखि माघ 5 गतिसम्म तोकिएको छ। प्रवेश परीक्षाका लागि भने सम्बन्धित दिनको कार्यालयले निर्धारण गरे अनुसार हुने भनिएको छ। कक्षा सञ्चालन माघ 22 गतेदेखि हुने सूचनामा उल्लेख छ। शिक्षा अध्यक्षको कार्यालयबाट प्रकाशित उक्त सूचनाले त्रिविको आफ्नै प्रणालीलाई झिझाएको छ। एकपटक समयमा परीक्षा गर्न र नतिजा सार्वजनिक गर्न नसक्ने त्रिविले आफ्नै क्यालेन्डर लट्याउँदै निकालेको भर्नाको यो सूचना हेरौँ। सूचना मार्फत शैक्षिक तालिका अनुसार विद्यार्थी भर्ना, कक्षा सञ्चालन र परीक्षा सञ्चालन गर्न गराउन सम्बन्धित निकायहरूलाई निर्देशन समेत दिएको छ। त्रिविको कदमले यति बेला विद्यार्थीहरूलाई आक्रोशित बनाएको छ। त्रिविले भर्ना खुला गर्नु अघि परीक्षाफल सार्वजनिक गर्नुपर्ने माग राखेर विद्यार्थीहरू आन्दोलित बनेका मात्रै छैनन्, त्रिविको मनोमानी विरुद्ध आक्रोश समेत पोखिरहेका छन्। यो सुनौ। हामीले गत वर्षको भनौँ यसै पुस महिनाको 20 गतेदेखि इक्जाम दिया हो। हाम्रो चाहिँ बिबिएस भनौँ टियु अन्तर्गत, अनि माघ 4 गते हाम्रो इक्जाम सिद्धिया हो र अहिले 1 वर्ष हुन आँट्यो, रिजल्ट नै आएको छैन। नतिजा प्रकाशन नगरिकनै होइन स्नातकोत्तर तहमा भर्ना खोलिसक्यो। अब यो कस्तो नीति हो त्यति त थाहा भएन। फेरि अनलाइनबाट अझ हामीले आवेदन दिन मिल्ने, पास भयो भने पढ्न पाइने, फेल भयो भने त्यो पैसा त्यहीँ ल्याप्स हुन्छ। हालसम्म धेरै विषयविज्ञहरू पनि उब्जाएको भनौँ। नेपालमा एउटा ख्याति प्राप्त, अहिले त धेरै युनिभर्सिटी भइसक्यो, तैपनि अहिलेको वर्तमान अवस्था चाहिँ टियुको एकदमै सुस्त छ। विद्यार्थी मात्र होइन, स्नातक र स्नातकोत्तर तह सञ्चालन गर्ने सम्बोधन प्राप्त गरेका क्याम्पसहरू नै त्रिविको शैक्षिक गतिविधिबाट आजित बनेका छन्। स्नातकको नतिजा समयमा नआउँदा सोही कक्षाको भर्नामा समेत असर परिरहेको तर्फ त्रिविको ध्यान पुगेको छैन। तर परीक्षाको नतिजा नआउँदै माथिल्लो कक्षामा भर्नाको हतारोले विद्यार्थीहरूलाई मारमा पारेको छ। विद्यार्थीमाथि विभिन्न बहानाबाजी बनाएर बारम्बार खेलबाड नगर्न शिक्षाविदले दिएको यो सुझाव पनि सुनौ। अब यसलाई मैले खास गरी 2 किसिमले हेर्छु। एउटा त विश्वविद्यालय वास्तवमा क्यालेन्डरमा चल्नुपर्छ, समयमा भर्ना लिने र समयमा चाहिँ उनीहरूको रिजल्ट दिएर अर्को तहमा जानको लागि त्यो व्यवस्था गर्नैपर्छ। अब यदि यो गर्न सकेन भने के हुन्छ भने एउटा त विश्वविद्यालयको भनौँ न अब गुणस्तरको कुराकानी आउनसक्छ, गुणस्तरको पाटो पनि हो। अर्को चाहिँ वास्तवमा ती जो विद्यार्थीहरू छन् नि, ती विद्यार्थीको उमेर त खेर गयो नि त। त्यो समय त उनीहरूले अर्को तहमा जान्थे अथवा कुनै व्यापार व्यवसाय गर्थे अथवा जागिरमा जान्थे, कुनै खालको होइन अब अलि इनोभेटिभ कामहरू गर्थे होला। त्यसमा त उनीहरू रिजल्ट पर्खेर यता न उताको भएर त्रिशङ्कु भएर बस्नु पर्दाखेरि त गाह्रो भयो वास्तवमा। त्यसैले विद्यार्थीमाथि अन्याय भएको मैले देख्छु। यसरी कुनै पनि विश्वविद्यालयमा रिजल्ट ढिलो गर्ने र त्यसपछि भर्नाको पनि अलिकति अप्ठ्यारो अवस्था भयो भने चाहिँ त्यो वास्तवमा विद्यार्थीको जिन्दगीमाथि खेलवाडै जस्तो मलाई लाग्छ। देशका विभिन्न विश्वविद्यालयहरूले अहिले पनि शैक्षिक क्यालेन्डर अनुसार नै शैक्षिक गतिविधिहरू गरिरहेका छन्। परीक्षा नतिजा प्रकाशन र भर्नामा समस्या छैन, तर त्रिविले लामो समयदेखि आफैले बनाएको शैक्षिक तालिका लताइरहेको छ। समयमा परीक्षा नगराउने त्रिविले समयमा नतिजा सार्वजनिक गर्दैन, तर स्नातकको नतिजा सार्वजनिक नगरी स्नातकोत्तर तहको भर्ना खुलाएर आफैलाई लज्जित बनाएको छ। 3 महिना हाराहारीमा आउनुपर्ने परीक्षाफल वर्षौंसम्म निकाल्न नसक्ने त्रिविले अहिलेसम्म पनि समयमा परीक्षा गराउन नसकेको, परीक्षाफल प्रकाशन गर्न नसकेको भरपर्दो जवाब दिन सकेको छैन। नतिजा नआउँदै भर्नाका लागि निकालेको सूचनामा चित्त बुझ्दो कारण दिन नसकेको त्रिभुवन विश्वविद्यालय कोरोना महामारी स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनलाई
बहाना बनाएर आफ्नो गैर जिम्मेवार हरकतबाट बञ्चिन खोजिरहेको छ। यो सुनौ। यसमा के हो भन्दाखेरि धेरै अप्ठ्यारो होइन। सोभियो निर्वाचन गर्नुपर्ने फागुन 14 गते, त्यसको लागि मास्टर लेभलमा भर्ना खोल्नु पर्यो। हामीसँग समय कम छोटो छ, त्यसले गर्दा 35 दिन भर्ना आवेदन दिनलाई चाहिँ हामीले टाइम दिनुपर्ने हुनाले त्यो बिचमा नतिजा पनि प्रकाशन हुन्छ र विद्यार्थी भर्ना पनि हुन्छ, सोभियोको चुनाव पनि हुन्छ भनेर हामीले बैठक बसेर पुस मसान्तभित्र एउटा रिजल्ट बाँधिन्छ म्यानेजमेन्टको, त्यो सक्ने गरी विद्यार्थीलाई समावेश गराउँदै गऱ्यो। मङ्सिरमै गर्न सोचेका थियौँ हामीले, रिजल्ट अलि ढिलो भयो, हाम्रो दीक्षान्त पनि भएको हुनाले माघमा गएको हो। सोभियो गर्नुपर्ने 14 गते, फागुन 14 गते हुन्छ। त्यसको लागि माघ 22सम्म कक्षा सञ्चालन गर्ने सूचना हामीले दिएका थियौँ। अब सोभियोको चुनाव केही दिन पछाडि धकेल्नु पर्छ कि भन्ने चाहिँ प्राविधिक कुरो आएको हुनाले सायद यो विद्यार्थीहरूको भर्नाको समय केही 1-1.5 हप्ता पछाडिसम्म जान्छ। त्यहाँसम्म नतिजा पनि आउँछ र इच्छुक विद्यार्थीले भर्ना गर्न पनि पाउँछ। 3 वर्षको स्नातक तह सक्न कोभिड र नतिजाको ढिलाइले विद्यार्थीहरूलाई यसै पनि 4 वर्ष लागेको छ। अझै रिजल्ट आउने छाँटकाँट त्रिवीले देखाएको छैन। हुन त त्रिवीबाट परीक्षाफल प्रकाशन हुनु ढिलाइ भएको यो पहिलो घटना होइन। यसअघि स्नातक तहको नतिजा 15 महिनासम्म प्रकाशित नगरेको त्रिवी चौतर्फी दबावपछि नतिजा प्रकाशित गर्न बाध्य भएको थियो। कक्षा 12 को नतिजा सार्वजनिक भएको 1 महिनापछि अर्थात् असोजको पहिलो साता नै स्नातक तहको कक्षा सुरु हुने गरेकोमा यसपटक अधिकांश कलेजमा पुसको पहिलो सातासम्म नयाँ कक्षा सञ्चालन भएका छैनन्। त्रिवीभित्रको राजनीति र अस्तव्यस्त व्यवस्थापनको मारमा विद्यार्थीहरूसँगै कलेजहरू समेत पर्दा विभागीय मन्त्रालय, शिक्षा विज्ञान तथा प्रवृत्ति मन्त्रालय र मन्त्री किन तै चुप मै चुप। त्रिवीको मनोमानी र गिलासुस्तीमाथि प्रचण्ड सरकारले लगाम लगाउला त चासो गुनासोसँगै प्रश्न गर्नेहरू बढिरहेका छन्। गृह मन्त्रालयले नियम विपरीत राखिएका निजी सुरक्षाकर्मी 48 घण्टाभित्र फिर्ता गर्न निर्देशन दिएको छ। एक विज्ञप्ति जारी गर्दै मन्त्रालयले बहालवाला तथा पूर्व कर्मचारी र सुरक्षाकर्मीले नियम विपरीत व्यक्तिगत सुरक्षाकर्मी र सहयोगी राखेको भए फिर्ता गर्न 48 घण्टाभित्रको मातहतका सुरक्षा निकायलाई निर्देशन दिएको हो। बहालवाला तथा पूर्व कर्मचारी सुरक्षाकर्मीहरूले कार्यविधिमा तोकिए अनुसार मात्र व्यक्तिगत सुरक्षाकर्मीको सुविधा पाउने मन्त्रालयका प्रवक्ता फणीन्द्र मणि पोखरेलले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। विशिष्ट व्यक्तिहरूको सुरक्षा व्यवस्थापन कार्यविधि 2077 अनुसार बहालवाला तथा पूर्व निश्चित पदाधिकारीहरूलाई मात्रै सेना, प्रहरी र सशस्त्रका अङ्गरक्षक, सवारी, इन्धन सहितको सुविधा तोकिएको छ। तर सत्ता र शक्तिमा रहेकाले पहुँचका आधारमा कार्यविधि मिचेर यस्तो सुविधा दुरुपयोग गर्दै आएका छन्। प्रहरी र सशस्त्रका सुरक्षाकर्मी दुरुपयोग गर्ने गृह मन्त्रालयका कर्मचारी पनि संलग्न रहेका छन्। गृहका कर्मचारीले कार्यविधिले निश्चित गरेको मापदण्ड विपरीत अङ्गरक्षक र चालक लिने गरेका छन्। कार्यविधिमा तोकिए अनुसार बहालवाला तथा पूर्व कर्मचारी सुरक्षाकर्मीहरूले व्यक्तिगत सुरक्षाकर्मी पाउने व्यवस्था रहेको छ। बालबालिकाले प्रयोग गर्ने नियमित खोप मध्ये अधिकांश खोप अन्तर्राष्ट्रिय रूपमा निशुल्क खोप उपलब्ध गराउँदै आएको संस्था गाभीले नेपाललाई दिँदै आएको छ। गाभीले वार्षिक करिब 700 करोड रुपैयाँ बराबरको खोप दिँदै आएको थियो। तर अबको केही वर्षमा नेपाल गाभीले सहयोग स्वरूप भ्याक्सिन वितरण गर्ने देशको सूचीबाट बाहिरिँदैछ। एकातिर खोप कटौती हुँदैछ भने अर्कोतर्फ खोप नलगाउने बालबालिकाको संख्यामा पनि वृद्धि भएको छ। एक रिपोर्ट। नेपालले बालबालिकाका लागि विभिन्न रोगका लागि प्रयोग गर्दै आएको 13 प्रकारको खोप केही गाभीबाट निशुल्क प्राप्त गरेका छन् त केही खोप सरकारकै लगानीमा प्राप्त गर्दै आएको छ। तर अबको केही वर्षपछि नेपाल सरकारले यी खोप समेत किन्नुपर्ने अवस्था आएको छ। विभिन्न दातृ निकायबाट निशुल्क प्राप्त गर्दै आएको खोप समेत प्रभावकारी रूपमा प्रयोग र लक्षित बालबालिकाले नपाएको अवस्थामा आफैले खरिद गरेर खोपलाई प्रभावकारी बनाउनेमा आशंका उब्जिएको छ।
खोपकै प्रभावकारितालाई हेर्ने हो भने विगतका तुलनामा खोप नै नपाउने बालबालिकाको संख्या निकै ठूलो संख्यामा देखिएको छ। हरेक वर्ष 1 वर्ष मुनिका 5,38,000 बालबालिकालाई भ्याकुते रोग, लहरे खोकी, धनुष्टङ्कार, हेपाटाइटिस बी, हेमोफिलस, इन्फ्लुएन्जा, जापानिज इन्सेफ्लाइटिस, निमोनिया, दादुरा, रुबेला लगायत 13 प्रकारका खोपबाट बचाउन खोप दिने गरिन्छ। तर यी कुनै पनि खोप नपाउने बालबालिकाको संख्या 4% पुगेको छ, जबकि 2016मा गरिएको सर्वेक्षणमा 1% मात्रै थियो। यसरी खोप नपाउने बालबालिकाको संख्या बढ्दै जानुलाई विज्ञहरूले राम्रो संकेत मानेका छैनन्। त्यो 4% बच्चा त्यो जहाँसुकैको होस्, सहरको होस् अथवा दुर्गमको होस्, धनीको होस्, गरिबको होस्, त्यो भनेको के हो भने यी बच्चाहरू हाई रिस्क बच्चाहरू हुन्। कुनै पनि बेला उनीहरूलाई BCG, डिप्थेरिया, पोलियो, दादुरा कुनै पनि जुन खोपहरू हामी दिन्छौँ त्यो खोपले जोगाउनु पर्ने बच्चाहरू जोगाउन सकिँदैन अथवा रिस्कमा हुन्छन्, उनीहरू जोखिममा हुन्छन्। जोखिममा हुनु भनेको उनीहरूको कुनै पनि बिरामी पर्न सक्ने, अपाङ्ग हुन सक्ने र मृत्यु हुन सक्ने सम्भावना रहन्छ। त्यसकारणले यो तथ्याङ्कमा गभर्मेन्ट सिरियस बन्नुपर्छ। विभिन्न रोग विरुद्धको खोप शिशु जन्मेको 15 महिनाभित्र पूरा गरिसक्नुपर्छ। तर खोप लगाउन छुटेका बालबालिकाले 5 वर्षसम्म खोप लगाउन मिल्ने सरकारी प्रावधान छ। तर नियमित तर्फको खोप अभियान प्रभावकारी नहुँदा अझै 21,000 भन्दा बढी बालबालिकाले खोप लगाउन पाएका छैनन्। अहिलेसम्म निशुल्क प्रदान गर्दै आएको यी खोपहरू सरकारले खरिद गर्नुपर्ने अवस्था आयो भने यी सेवाहरू समेत प्रभावित बन्ने देखिएको छ। परिवार कल्याण महाशाखा अन्तर्गतको बाल स्वास्थ्य तथा खोप शाखा प्रमुख डाक्टर सागर दाहालले आगामी दिनमा सरकारले पहिलो प्राथमिकताका साथ छुटेका बालबालिकालाई खोप दिने र नियमित खोप लगाउँदै आएका बालबालिकालाई समेत बिचैमा नछुटुन् भन्नका लागि योजना अगाडि बढाइएको दावी गरेको छ। यो 4% भएकोलाई अब कसरी घटाउने, के गर्न सक्छौँ, हामीले के गरिरहेका छौँ, यो किन आयो भन्ने कुराको विश्लेषण गर्ने पाटो चाहिँ हाम्रो हो। त्यस परिप्रेक्ष्यमा हामीले हेर्दाखेरि हामी के पाउँछौँ भने यो कोभिड-19 को सिलसिलामा चाहिँ जब महामारी भयो 19मा र 20मा त हामीले थुप्रै लकडाउनहरू गऱ्यौँ, लामो समयसम्म लकडाउनहरू गऱ्यौँ। हाम्रो खोप मात्र होइन, थुप्रै जनजीवन नै अस्तव्यस्त भएको थियो। त्यो हिसाबले चाहिँ यो समयमा हामीले सर्वेक्षण गर्न जाँदाखेरि छुटेका बच्चाहरू पाउनु एक हिसाबले हामी अलिकति त्यसलाई त्यसको असर हो भनेर पनि हामी हेर्न सक्छौँ, बुझ्न सक्छौँ, त्यसलाई इन्टरप्रेट। गाविले संसारका लगभग 50% भन्दा बढी बालबालिकालाई संक्रामक रोगहरू विरुद्धको खोप निशुल्क रूपमा दिने गरेको छ। सन् 2000 देखि यसले विश्वका गरिब देशहरूलाई 760 मिलियन भन्दा बढी बालबालिकालाई खोप दिँदै बालबालिकाको मृत्युलाई रोक्न सहयोग गरेको विभिन्न अध्ययनले देखाएको छ। तर निशुल्क रूपमा पाउने गरेका खोपहरूको समेत सही सदुपयोग गर्न नसक्नु सरकारको कमजोरी देखिन्छ। नयाँ प्रधानमन्त्रीले शपथ लिएर कार्यभार सम्हाले सँगै हरेक मन्त्री तथा प्रधानमन्त्रीले सुरुमा नै लोकप्रिय निर्णय लिने गर्छन्। पहिलो निर्णय लोकप्रिय गरेका प्रधानमन्त्री तथा मन्त्रीहरूले पछि गर्ने निर्णय र त्यसका कुरा नगरौँ। पहिलो निर्णय कार्यान्वयन गराउन असफल देखिएका छन्। एक रिपोर्ट। पुस 10 गते नियुक्त भएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 11 गते शपथ ग्रहण गर्दै पहिलो मन्त्री परिषद बैठक डाके। छोटो समय बसेको मन्त्री परिषद बैठकले केही महत्त्वपूर्ण निर्णय लियो। पहिलो बैठकले अर्थतन्त्रमा देखा परेको समस्या समाधानका लागि प्रयास गर्ने निर्णय गर्यो। त्यस्तै बैठकले सार्वजनिक सेवा प्रवाहलाई सरल बनाउने जस्ता नागरिकले दैनिक भोगेका समस्या समाधानमा पहल गर्ने निर्णय गर्यो। त्यस्तै राजस्वको लक्ष्य प्राप्त गर्न चुहावटलाई कडाइका साथ नियन्त्रण गर्ने र यसका लागि राजस्व प्रशासनमा आवश्यक पुनर्संरचना गर्ने लगायतका निर्णय पनि प्रचण्ड नेतृत्वको सरकारले गर्यो। तर योभन्दा अगाडि हरेक सरकार पहिलो निर्णयमा चुक्दै आएकोले अहिले पनि त्यही आशंका दोहोरिएको छ। 2073 साउन 19 गते दोस्रो पटक प्रधानमन्त्री बनेका प्रचण्डले 21 गते पहिलो निर्णय स्वरूप आन्दोलनमा घाइते भएका अङ्गभङ्ग भएकालाई न्याय दिने प्रकृतिको निर्णय गरेका थिए। तर उक्त निर्णय पनि कार्यान्वयन गराउन तत्कालीन प्रचण्ड सरकार असफल भएको थियो। प्रचण्ड मात्र होइन, हरेक प्रधानमन्त्रीले गरेको पहिलो निर्णय करिब फेल नै भएका छन्। 2074 फागुनमा प्रधानमन्त्री बनेका केपी शर्मा ओलीले पनि तत्कालीन समयमा लोकप्रिय निर्णय गरेका थिए। फागुन 3 गते बसेको पहिलो बैठकले
प्रत्येक प्रदेशको सदरमुकाममा आधुनिक खेलग्राम सहितको रङ्गशाला बनाउने र प्रत्येक प्रदेशमा प्राविधिक व्यावसायिक महाविद्यालय स्थापना गर्ने निर्णय गरेको थियो। तर उक्त निर्णय कार्यान्वयन हुन त पर कुरा अध्ययन पनि हुन सकेन। पदमा पुगिसकेपछि एउटा निर्णय गर्ने तर त्यसलाई सार्थकता दिन नसक्नुमा उनीहरूकै कार्यक्षमता र इच्छाशक्ति नभएको विश्लेषण हुन थालेको छ। सरकारले केही गरौँ भन्ने हुटुटी भए जस्तो पनि देखिने तर अपेक्षा अनुसार सामर्थ्य नहुँदा यस्ता निर्णय हुने र थन्किने गरेका छन्। एउटा चाहिँ निर्णय चाहिँ कस्तो छ भने चाहिँ अपेक्षामा हामी निर्णय गर्छौँ, सामर्थ्यमा निर्णय गर्दैनौँ। त्यो काम गर्न सक्छौँ कि सक्दैनौँ भन्ने सामर्थ्यहरूको चाहिँ पहिला एनालाइसिस गर्नुपर्छ। निर्णय गर्नुभन्दा अगाडि एउटा दृष्टिकोण चाहिन्छ। त्यो दृष्टिकोणको आधारमा त्यो संस्थाले त्यसलाई स्वीकार्दैन अथवा तत्परता डेभलप गर्नको लागि चाहिँ के कुराहरू गर्नुपर्छ भन्ने आधारबाट यदि हामीले चाहिँ निर्णय गऱ्यौँ भनेदेखि चाहिँ त्यो निर्णय कार्यान्वयन हुन्छ। होइन भनेदेखि विगतदेखि नै हामीले के देख्दैथ्यौँ भन्दाखेरि नीति अथवा निर्णय गर्दाखेरि चाहिँ एकदम उत्साह अनि कार्यान्वयनको बेलामा एकदम शिथिलता, यो दुईटाको एकदम ग्याप बढेर गयो। अहिले मात्र होइन, सधैँभरि। केपी ओली र प्रचण्ड मात्र होइन, शेरबहादुर देउवा पनि यो मामिलामा अछुत छैनन्। 2078 असार 28 गते प्रधानमन्त्री नियुक्त भएर 29 गते शेरबहादुर देउवाले कोभिड-19 को रोकथाम, नियन्त्रण र उपचार, आर्थिक समृद्धि, कोभिड-19बाट प्रभावित अर्थतन्त्रको शीघ्र पुनरुत्थान गर्ने निर्णय गरेका थिए। तर न त उनले समयमा नै खोप उपलब्ध गराउन सके न त आर्थिक पुनरुत्थान नै भयो, बरु देशकै अर्थव्यवस्था झन कमजोर स्थितिमा पुग्यो। यी बाहेक हरेक पटक हरेक प्रधानमन्त्रीले सुशासन र पारदर्शितालाई जोडतोडले उठाउने गरेका छन्, तर देश झन्झन भ्रष्टाचार र अनियमितताको भूमरीमा फसिरहेको छ। त्यसैले निर्णय मात्र गर्ने तर कार्यान्वयनको पाटोलाई ध्यान नदिने विगतको अभ्यास यो पटकदेखि तोडिन आवश्यक छ। नागरिकहरूको हरपलको खबरदारीबाट पनि शासन सत्ता सञ्चालन गर्नेहरूले सिक्नै पर्ने हुन्छ। नेपाल चिकित्सक संघको पेशागत समावेशी समूहबाट अध्यक्ष पदमा उम्मेदवारी दिएका डाक्टर सन्तोष पौडेलले सुरक्षित पेशा, खुशी चिकित्सक नाराका साथ 7 एजेन्डा सहित अवधारणा पत्र सार्वजनिक गरेका छन्। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै पौडेलले चिकित्सक एक, भूमिका अनेक, सबै डाक्टर एक पटक सरकारी डाक्टर, सबै डाक्टरलाई रोजगारी, 10 वर्षमा घर, गाडी लगायतका एजेन्डा सहितको अवधारणा पत्र सार्वजनिक गरेका हुन्। उनले वैज्ञानिक ड्युटी आवर, अनिवार्य फोर्स लाइफ, एक चिकित्सक एक स्वास्थ्य संस्था लगायतका विषयमा काम गर्ने दावी गरे। देशको स्वास्थ्य सेवा र देशको समग्र स्वास्थ्य प्रणाली र देशको स्वास्थ्य जनशक्ति के सम्पूर्ण क्षेत्रमा यसको अग्रणी भूमिका छ। यो संसारभरका मेडिकल एसोसिएसनहरू आफ्नो देशको स्वास्थ्यको थिङ्क ट्याङ्कको रूपमा हुने गरेका छन् र केही साथीहरूलाई रमाइलो गर्ने क्लब होइन, यो देशको साँच्चैमा बौद्धिक बहस गर्ने, स्वास्थ्यको बौद्धिक बहस गर्ने थलो नेपाल चिकित्सक सङ्घ हुनुपर्छ भनेर हामीले यो अभियान चलाएका हौँ। आसन्न निर्वाचनमा अध्यक्षदेखि सदस्यसम्म प्रजातान्त्रिक, प्रगतिशील र केहीले एकल उम्मेदवारी दर्ता गराएका छन्। सङ्घको मतदान उपत्यका बाहिर माघ 6 र 7 गते र काठमाडौँ उपत्यकाभित्र माघ 19, 20 र 21 गते हुनेछ। प्राइम न्यूज जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि स्वागत छ। अब बिजनेस न्यूज। साताको तेस्रो कारोबार दिन नेप्से परिसूचक बढेर करिब 4 महिना यताकै उच्च बिन्दुमा पुगेको छ। नेप्सेसँगै कारोबार रकम पनि बढेको छ। आज नेप्से परिसूचक 59.87 अङ्कले बढेर 1983.95 बिन्दुमा पुगेको छ। त्यस्तै सेन्सिटिभ इन्डेक्स 10.60 अङ्क बढेको छ। आज 261 कम्पनीको 63,067 पटकको कारोबारमा 3,88,43,96,000 रुपैयाँ, धेरैको 1,20,29,000 किता सेयर खरिद बिक्री भएको छ। आजको कारोबार रकम गत साउन 18 गते यताकै उच्च हो। आज 6 कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। आज 13 वटै उपसमूहको परिसूचक बढेको छ, जसमध्ये
लगानी उपसमूहको परिसूचक सर्वाधिक 6.43% बढेको छ। अब स्पोर्ट्स न्यूज। नेपाल तेक्वान्दो संघ विघटन गरेको विरोध स्वरूप तेक्वान्दो खेलाडी तथा प्रशिक्षकहरूले राष्ट्रिय खेलकुद परिषद राखेप घेराउ गरेका छन्। अस्तित्वमा रहेका संघलाई नियम विपरीत खारेज गरेको भन्दै उनीहरूले त्रिपुरेश्वर स्थित राखेपको कार्यालय घेराउ गरेका हुन्। राखेपले खेल र संघहरूमाथिको अतिक्रमण नीति लिएकाले विरोध प्रदर्शनमा उत्रिनु परेको उनीहरूले जनाएका छन्। खेलाडी तथा प्रशिक्षकहरूले नवौं राष्ट्रिय खेलकुदमा भ्रष्टाचार भएको भन्दै छानबिनको माग गरेका छन्। उनीहरूले खेलकुदमा राजनीतिक हस्तक्षेप बन्द गर, राष्ट्रिय खेलकुद परिषद खारेज गर, खेलकुदको स्वायत्तता सहितको अतिक्रमण बन्द गर लगायतका प्ले कार्ड प्रदर्शन गरेका थिए। नेपाल तेक्वान्दो संघका अध्यक्ष प्रदीप जोशीले राखेपको दादागिरी स्वीकार्य नहुने बताएका छन्। उनले राखेप सदस्य सचिव नै हट्नुपर्छ भन्ने आफूहरूको मुख्य माग भएको जिकिर गरे। त्यो चाहिँ खेलकुद परिषदको विरोधमा हो। खेलकुद परिषदको दादागिरी हरेक सङ्घलाई भइरहेको छ। त्यही दादागिरी ताइक्वान्डो सङ्घलाई पनि गर्न उनीहरूले खोजेको अवस्थामा हामीले त्यसलाई स्वीकार दिदैनौँ। भोलिको दिनमा हामी त्यो सदस्य सचिवको माग छ, हाम्रो सदस्य सचिवलाई हटाउने नै माग हामी राखेर अगाडि बढ्दैछौँ। सदस्य सचिव र राष्ट्रिय खेलकुद परिषद विघटन हुनुपर्छ भन्ने हाम्रो मुख्य माग हो। राखेपले राष्ट्रिय खेलकुद विकास ऐनको कार्यान्वयनका लागि भन्दै एक साता अघि तेक्वान्दो सहित ओसु र बडी बिल्डिङ संघ विघटन गर्दै दर्ता खारेज गरेको थियो। हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। पुस 25 गतेका लागि संघीय संसदको अधिवेशन आह्वान। प्रचण्ड नेतृत्वको सरकारले विश्वासको मत लिने, पार्टीमा चरम विवाद भएपछि कांग्रेसले बोलायो केन्द्रीय समिति बैठक। राहदानी र नागरिकता कृत्यमा मुछिएका व्यक्ति नै गृहमन्त्री बनेपछि छानबिन प्रभावित। स्वार्थबाजी टिप्पणी, रवि लामी छानेको नागरिकता मुद्दामा पुस 22 गते सुनुवाई। नेपालकै जेठो त्रिभुवन विश्वविद्यालयको चरम लापरवाही। स्नातकको नतिजा नआउँदै स्नातकोत्तरको भर्ना, शैक्षिक क्यालेन्डर ध्वस्त, विद्यार्थी संगठन विरोधमा। दक्षिणी फिलिपिन्समा लगातार आएको वर्षा र बाढीका कारण मृत्यु हुनेको संख्या 13 पुग्यो। 23 जना अझै बेपत्ता, 45,000 मानिस विस्थापित। र नेपाल तेक्वान्दो संघ विघटनको विरोधमा खेलाडी तथा प्रशिक्षकहरूले गरे राष्ट्रिय खेलकुद परिषद घेराउ, सदस्य सचिव बर्खास्त गर्न माग, भ्रष्टाचार गरेको आरोप। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।